नमस्ते सबैजनालाई। के छ तपाईँहरूको स्वास्थ्य अवस्था एन्ड कुन कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू, कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ केयर गर्नुहोस्, आफ्नो ख्याल पनि राख्नुहोस्। जुन ठाउँमा हुनुहुन्छ टेक केयर। हामी सबै यो देशको समृद्धिका लागि, यो देशको विकासका लागि लड्न सकौँ। तपाईँ हाम्रो जीवनकाल, हाम्रो कालखण्डमै, हाम्रो समयमै राम्रो बनोस्, यो हाम्रो विश, हाम्रो कामना। कृपया जो जहाँ हुनुहुन्छ आज मात्रै सर्वोच्च अदालत यानि कि सुप्रिम कोर्टको एउटा फैसलाले नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँले आफूलाई चित्रित गर्नुहुन्थ्यो, तर नेपाल काण्ड पार्टी, नेपाल कम्युनिस्ट पार्टी, हे नेत्रजी नमस्ते, हाम्रो चर्चित युवा नेता नेत्रजी हामीलाई हेर्दै हुनुहुँदो रहेछ। नेकपाले जसले सर्वहारा वर्गको नाम बेचेर पछिल्लो केही समय नेपाली राजनीतिलाई धुमिल पारिरहेका थिए, नेपाली राजनीतिमा खेलिरहेका थिए, तिनीहरूलाई बेघर बनाएको छ। सुप्रिम कोर्टले घरबारविहीन बनाएको छ। विशेषतया ऋषि कट्टेलले तत्कालीन एमाले र माओवादी केन्द्र बीच भएको एकीकरण भन्दा अगाडि नै नेकपा नामक पार्टी निर्वाचन आयोगमा दर्ता गरिसकेपछि लुट्नका लागि, ठग्नका लागि, जनतालाई ढाट्नका लागि केपी ओली र प्रचण्ड बीच एउटा सहमति भयो, जुन सहमतिको कारणले गर्दाखेरि उनीहरूले आफ्नो पार्टीको नाम नेकपा राखेका थिए। र त्यो पार्टीको नाम नेकपा राखेपछि त्यसको विवाद देखिएको थियो र उहाँले सर्वोच्च अदालतमा, सुप्रिम कोर्टमा चाहिँ निवेदन अथवा उजुरी दर्ज गर्नुभएको थियो। त्यसको सुनवाई भइसकेपछि आज रातारात विशेषतया पुष्पकमल दाहाल र खड्ग ओली चाहिँ घरबार विहीन हुनुभएको छ। नेपाली राजनीतिलाई धुमिल पार्ने, नेपालको युवाहरूको भाग्य र भविष्यसँग विशेषतया खेल्ने, झुटा आश्वासन दिने, झुटा सपना बाँड्ने, झुटा कुरा सुनाउने, झुटा घोषणापत्र तयार गर्ने, काम नलाग्ने घोषणापत्रहरू तयार गर्ने र देशको समृद्धि र विकासको ठ्याक्कै विरुद्धमा जाने यी दुईटा पात्रहरूलाई चाहिँ सुप्रिम कोर्टले एउटा नमिठो पाठ सिकाइदिएको छ कि अब तिमीहरूको नेपालमा काम छैन भनेर। र तपाईँ हामीले प्रष्ट रूपमा भन्नुपर्छ, अब न यिनीहरू नेकपा रहे, न नेकपा एमाले भनेर निर्वाचन आयोगमा यिनीहरूले दर्ता गर्न सक्ने अवस्था रह्यो, न माओवादी केन्द्र भनेर है नेकपा ऋषि कटेलको पार्टी, सन्ध्या तिवारीको पार्टी नेकपा एमाले। हेर्नुहोस् है, नेकपा एमाले अलरेडी सन्ध्या तिवारीले चाहिँ दर्ज गरिसक्नु भएको छ, दर्ता गरिसक्नु भएको छ। गोपाल किरातीले चाहिँ माओवादी केन्द्र नामक पार्टी दर्ता गरिसक्नु भएको छ। अब चाहिँ उहाँहरूलाई चाहिँ निकै धर्म सङ्कट परेको छ। उहाँहरूले लुट्न हामी पाउँदैनौँ, ठग्न हामी पाउँदैनौँ, ढाँट्न हामी पाउँदैनौँ भन्ने कुरा चाहिँ उहाँहरूको कन्सेप्टमा चाहिँ जाने कुरा देखिन्छ। तपाईँ हामी हरेकले जान्नुपर्ने कुरा के छ भने, अब कि त नेकपा नाम पाउनका लागि पुष्पकमल दाहाल र केपी ओलीले ऋषि कटेलको सदस्य बन्नु पर्यो, ऋषि कटेललाई पार्टीको अध्यक्ष मान्नु पर्यो, यता चाहिँ नेकपा एमाले जिन्दाबाद, सूर्य चिन्ह हाम्रो भनेर केही साथीहरू माइतीघर मण्डलामा दीप प्रज्वलन गरिराख्नु भएको थियो। आज उहाँहरूलाई आग्रह के छ भने, अब तपाईँहरूले, थ्याङ्क यू सो मच अनुपजी, हे म डट भन्नुभएको छ, त्यहाँ पढ्नु होला हाम्रो अनुप छेत्री भन्नेको कमेन्ट, उहाँले राम्रो कमेन्ट गर्नुभएको छ। कल्चरल म्यान हुनुहुन्छ, संस्कार पनि राम्रो छ, गाली गरेको त राम्रो हो नि त, गाली गर्नु होइन, प्रहार गर्नु भनेको। खै अब सन्ध्या तिवारीको सदस्य बन्नुपर्ने देखियो खड्ग ओलीले। उहाँहरूले यदि देश र जनताको हितमा काम गरिदिएको भए, देश र जनताको हितमा फैसला गरिदिएको भए आज नेपालको हरेक जनताले उहाँहरूलाई रिस्पेक्ट गर्नुहुन्थ्यो, उहाँहरूलाई इज्जत गर्नुहुन्थ्यो। तर नेपालको हरेक युवालाई अब हाम्रो, तपाईँ हामी विशेषतया आग्रह गरौँ उहाँहरूलाई, तपाईँहरू ओल्ड भइसक्नुभयो, तपाईँहरू बुढो भइसक्नुभयो, नेपालको राजनीतिमा तपाईँहरू डेट एक्सपायर पर्सन हो, त्यस कारणले अब तपाईँहरू राजनीति नगर्नुहोस् भनेर तपाईँलाई हामीले आग्रह गर्नुपर्ने भयो। 516 जना युवा तपाईँ मलाई हेर्दै हुनुहुन्छ, तपाईँ हामी कम्युनिकेसन गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। केपी ओली, प्रचण्ड, देउबा बाबुरामजीहरू डेट एक्सपायर हुनुभयो, उहाँहरू राजनीतिमा चित्रित भइसक्नुभयो, चिनिसक्यो, उहाँहरूले देशलाई निकास दिन सक्नुहुन्न, त्यसकारण उहाँहरूले राजनीतिबाट अब सन्यास लिनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने कृपया यो भिडियो सेयर गरेर तिनका कार्यकर्ता र उहाँहरू समक्ष पुगाइदिनुहोस्। उहाँहरू राजनीतिको डेट एक्सपायर पात्र हो, नेपाली राजनीतिमा अब उहाँहरूको काम छैन। किनकि आजको यो राजनीतिक सङ्कट आउनुमा
आजको यो राजनीतिक सङ्कट देखा पर्नुमा यिनै पात्रहरू प्रमुख पात्र रहेका छन् जसले नेपाल र नेपालीको भाग्य र भविष्यसँग नियमित खेलिरहेका छन्। जलाजी नमस्ते, तपाईँलाई वेलकम आवर लाइफ्स। र तपाईँ यत्रो मान्छे हुनुहुन्छ, अब प्रधानमन्त्री भइसकेका पात्रहरू टेस्टेड हुन्, उनीहरूबाट देशको समृद्धि र विकास हुन सक्दैन, नेपालले निकास पाउँदैन, पार्टी बीच झगडा भइरहेको छ, सर्वोच्च अदालतले यस्तै किसिमका झिना मसिना फैसला गर्न कुन पार्टी कसको, कुन चुनाव चिन्ह कसको, संसद विघटन गर्ने कि नगर्ने, कसले कति के गर्यो भन्ने तरिकाका फैसला मात्रै गर्ने वा आफ्ना नियम कानुनका अरू काम गर्ने। त्यसकारण यी नेताहरू, जो नेताहरूले युवाका भावना बुझ्दैनन्, तपाईँ हाम्रा इच्छा र चाहनाहरूको सम्मान गर्दैनन्, कदर गर्दैनन् भन्ने यस्ता किसिमका टेस्टेड र परीक्षित टेस्टेड पात्रहरूले राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने यो मेसेज र सन्देश ती नेताहरूलाई पुगाउन आवश्यक छ जो चाहिँ अहिले नेपालको राजनीतिलाई धमिल्याइरहेका छन् र धमिलो पानीमा माछा मार्ने प्रयत्न गरिरहेका छन्। आज पनि उनीहरूलाई के लाग्छ भने नेपालको युवाहरू हाम्रो पक्षमा छन् है। तपाईँ हामी यत्रो 1000 जना युवा इन्टरेक्सन गरिरहेका छौँ, पोलिटिकल कुरा गरिरहेका छौँ र उनलाई के लाग्छ भने, केपी ओलीलाई, प्रचण्डलाई, देउबाजीहरूलाई के लाग्छ भने नेपालका सबै युवाहरू चाहिँ हाम्रो पछाडि छन्, उनीहरू हामीलाई सपोर्ट गरिरहेका छन्, त्यसकारण म मर्दासम्म पनि होइन, म त अहिले त युवै छु सोध्छन्। देउबाको एउटा इन्टरभ्यू हेर्नुभयो भने उहाँले के भन्नुहुन्छ भने म त अहिले युवा छु, म त अहिले युथ छु भन्नुहुन्छ। अब हामीले उहाँहरूलाई साथ नदिउँ र यो कुरा उहाँहरूलाई भनौँ, तपाईँहरूले नेपालको राजनीतिलाई अब निकास दिन सक्नुहुन्न, नेपालको युवाको समस्या समाधान अब तपाईँहरू गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनाले यो मेसेज र सन्देश चाहिँ उहाँहरूलाई दिनु पर्यो। र एउटा नर्मल्ली कुरा, तपाईँ हामी सोसियल मिडिया चलाउँछौँ, फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ, युट्युब चलाउँछौँ, टिकटक चलाउँछौँ, जति पनि जना छौँ नि हामी राम्रो ज्ञान राख्दछौँ, दखल राख्दछौँ। तपाईँ हामीले नरेन्द्र मोदीले कुन ठाउँमा गएर स्पिच दिन्छन्, के बोल्छन् भन्ने कुरा अध्ययन गर्दछौँ, भ्लादिमिर पुटिनको बारेमा हामी अध्ययन गर्दछौँ, वा अमेरिकाको बारेमा हामी अध्ययन गर्दछौँ, वा विश्वको अर्थतन्त्रको बारेमा हामी अध्ययन गर्दछौँ। जब हामी सबै कुरा अध्ययन गर्दछौँ, सबै कुरा जान्दछौँ भने हामी लिडर बन्न चाहिँ किन सक्दैनौँ क्या? हामी हाम्रो ठाउँको वडा अध्यक्ष बन्न किन सक्दैनौँ? मेरो तपाईँलाई पनि प्रश्न हो नि त, युवालाई। हामी के भन्छौँ भने रविजी आउनु पर्यो, देश बचाइदिनु पर्यो, ज्ञानेन्द्र आउनु पर्यो, देश बचाउनु पर्यो, कुलमान घिसिङ आउनु पर्यो, देश बचाउनु पर्यो भन्छौँ। हो, एक्सपेक्टेसन राख्छौँ, आशा राख्छौँ, उहाँहरू पनि आउनु पर्यो, पोलिटिकली रूपमा उहाँहरूले लिड गर्नु पर्यो, पार्टी बनाउनु पर्यो, देश र जनतालाई निकास दिनु पर्यो। तर तपाईँ हामीले पनि हाम्रो क्षेत्रको विकासका लागि है, हाम्रो क्षेत्रको चेन्जका लागि हामी सबैजना लाग्छौँ भन्ने कुरा त हुनु पर्यो नि त। त्यसकारण मैले जहिले पनि तपाईँहरूसँग कम्युनिकेसन गर्दाखेरि, तपाईँहरूसँग संचार गर्दाखेरि म चाहिँ के भन्छु भने कम्तीमा हामी चाहिँ आफू चाहिँ सशक्तिकरण गरौँ। केपी ओलीले गलत गरिरहेका छन् भनेर स्ट्याटस त लेख्छौँ नि त फेसबुकमा, संसद विघटन गर्नु गलत हो, वा संसद पुनर्स्थापना गर्नु गलत हो, वा चाहिँ पार्टीका नाममा झगडा गर्नु गलत हो, भ्रष्टाचार गर्नु गलत हो, करप्सन गर्नु गलत हो, यो रङ हो भन्ने कुरा हामी जान्छौँ भने त्यो कुरालाई चेन्ज गर्नका लागि हामी आफै किन लाग्दैनौँ? हामी पनि त लाग्नु पर्यो नि। यहाँ चाहिँ केही साथीहरू बाबुराम भट्टराई पनि त त्यस्तै छ त, हेमराज दाई भन्नुहुन्छ। मैले भनिरहेको छु, प्रधानमन्त्री भइसकेका सबै नेताहरू टेस्टेड हुन्, उनीहरूले अब फेरि प्रधानमन्त्री बन्ने, पार्टीको अध्यक्ष बन्ने र देश र जनतालाई पछाडि धकेल्ने काम चाहिँ नगरौँ भनेर भनिरहेको छु। भने यहाँ कुनै पनि नेताको नाम मेन्सन गरेर यो ऊ भन्न आवश्यकै छैन साथीहरू। अहिलेका जति पनि पीएम बनिसकेका नेताहरू छन् होइन, यहाँ सुन्नुहोस्, जसले बोलेन भन्छन्, एउटा चाहिँ यहाँ छेत्री टेकेन्द्र भन्ने मान्छे के भनिरहेको हो तिमी होइन, मलाई त्यो थाहा पनि छैन तपाईँ होइन। तर मैले के भनिरहेको छु भने प्रधानमन्त्री भइसकेका, पार्टीका अध्यक्ष भइसकेका, एकचोटि कार्यकाल सम्हालिसकेका मान्छेहरू, उनीहरूको क्षमता कति हो, उनीहरूको क्यापासिटी कति हो, उनीहरूको लेभल कति हो भन्ने कुरा हामीले अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ, हामीले बुझिसकेका छौँ। कुरा गरेर मात्रै हुन्छ र सरजी तपाईँहरूलाई युवाको साथ छ नि भन्नुहुन्छ। हो, युवाको साथ छ, त्यही भएर त अझ युवाहरू इम्पावरमेन्ट गरौँ, सशक्तिकरण गरौँ, बुझौँ, आफ्नो क्षेत्रमा प्रहार गरौँ भन्छौँ। जस्तो काठमाडौँमा हामी मुभमेन्ट चलाउँछौँ भने देशका मुख्य सहरका युवाहरूले त्यो क्षेत्रको सरकारलाई झकझक्याउनु पर्यो, त्यहाँको स्थानीय सरकारलाई, त्यहाँका मेयरलाई, त्यहाँका वडा अध्यक्षलाई, त्यहाँका
मुख्यमन्त्रीहरूलाई पनि प्रहार गर्नु पर्यो। कतिपय युवा साथीहरू विदेशबाट पनि अहिले हामीलाई हेरिराख्नु भएको होला। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँ विशुद्ध पैसा त हामी अब आर्थिक जोह गर्नका लागि त जान्छौँ, तर हामी अध्ययन कहिल्यै पनि इन्डिङ हुँदैन क्या। विदेश बस्ने साथीहरू स्पेसल्ली कसरी त्यो देश डेभलप भयो त, त्यहाँको गभर्मेन्टले कस्ता कस्ता नियमहरू बनाइरहेको छ, अथवा श्रमिकहरूसँग उसले कस्तो व्यवहार गर्दछ, गाडी चलाउने मान्छेसँग कस्तो व्यवहार गर्दछ, आम सरकारी हस्पिटलमा त्यहाँको चाहिँ उनीहरूले के किसिमको व्यवहार गर्दछन्, उनीहरूले कुन तरिकाले पब्लिकलाई ओरिएन्टेसन गर्दछन्, अर्थतन्त्र डाउन हुँदै जाँदाखेरि उनीहरूले कसरी राइज अप गर्दछन् भन्ने कुरा तपाईँहरूले त्यहाँ पनि अध्ययन गर्ने हो। यद्यपि नेपालभित्र बस्ने युवाहरूले पनि अध्ययन गर्ने हो। र तपाईँ हामीले यो सन्देश दिन आवश्यक छ, अब हामी विशुद्ध पार्टीको झोला मात्रै बोक्दैनौँ। पार्टीका नेताले गलत गर्यो भने चाहिँ हाम्रो नेताहरू त सही छन्, हामी जिन्दाबाद मुर्दाबाद भन्नका लागि मात्रै जन्मेको हो, हाम्रो जिन्दगी भनेको अरूका लागि ढुङ्गा हान्न मात्रै जन्मेको हो, हाम्रो जिन्दगी भनेको अरूको झन्डा बोक्न मात्रै जन्मेको हो, हामी भनेको केही पनि गर्न नसक्ने मान्छे त होइन नि त। 1500 जना मान्छे तपाईँ मलाई हेरिराख्नु भएको छ, 1500 जना युवा देशका विभिन्न जिल्लाबाट हामी हेरिरहेका हौँला। त्यो जिल्ला मेरो काँधमा आइलाग्यो। अब मेरो वडा, मेरो नगरपालिका, मेरो गाउँ, मेरो प्रदेशका युवाहरूलाई म इम्पावरमेन्ट गर्न सक्छु, म सशक्तिकरण गर्न सक्छु, म चाहिँ अब जाग्छु। हामीले कहिले भन्ने, अब 1 वर्ष 2 वर्ष 3 वर्ष यो पछिल्लो 2-3 वर्षको ड्युरेसन जुन चल्यो, यो समयमा चाहिँ तपाईँ हामी धेरै एक्टिभ भयौँ, सोसियल मिडियामा लेख्यौँ, एकअर्कासँग परिचित भयौँ, इन्टरेक्ट गऱ्यौँ, हेरिराख्ने कैयौँ युवाहरू कमेन्ट पनि तपाईँ गर्नुहुन्छ, भिडियो सेयर पनि गरिराख्नुहुन्छ, तपाईँ हाम्रो मेसेजमा कुराकानी पनि भइरहेको छ। त्यो कुराकानी कहाँसम्म सीमित रह्यो भने त्यतिसम्म सीमित रह्यो क्या। अब चाहिँ निकास कसरी दिने, विकल्प चाहिँ के त, यो धेरैले अहिले हामीलाई प्रश्न सोध्नुहुन्छ। जस्तो तपाईँहरूले पनि आजकै केसमा हामीले रमाइलो तरिकाका स्ट्याटसहरू लेख्यौँ नि त, ऋषि कट्टेलको पार्टी रहेछ नेकपा, त प्रचण्ड र माधव नेपाल यता आएर केपी ओली त बेगर भए, बेपाटेकाहरू भए भनेका छौँ नि त। तर कुरा के हो भने निकास चाहिँ के हो त, समस्याको समाधान चाहिँ के हो त। धनराना म खाडीबाट हेर्दैछु भन्नुहुन्छ, जो हामी जुनसुकै ठाउँबाट हेर्छौँ, ल एउटा कमेन्ट गरौँ, समस्याको समाधान चाहिँ के हो होइन, समस्याको मूल समाधान चाहिँ के हो भन्ने कुरातर्फ तपाईँ हामीले केन्द्रित हुन आवश्यक छ। र एउटा कुरा, यो संसारमा तपाईँ र हामीले चाह्यौँ भने, तपाईँ र हामी लाग्यौँ भने, तपाईँ र हामीले कुरा उठायौँ भने हामीलाई कसैले रोक्न सक्दैन। हाम्रो तागतलाई, हाम्रो इनर्जीलाई, हाम्रो पावरलाई चाहिँ यो संसारमा रोक्न सक्ने मान्छे कोही पनि छैन। यो कुरा चाहिँ तपाईँ हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, तपाईँ हामीले जान्नुपर्छ। किनकि सदियौँदेखि हाम्रा बाजेदेखि बा हुँदै हाम्रो पुस्तासम्म आइपुग्दाखेरि अरूको लागि झन्डा बोकिदिनु पर्ने, अरूलाई नेता मानिदिनु पर्ने। तपाईँ यहाँ तपाईँलाई चामल चोरको संज्ञा दिनेलाई बलक हानौँ भन्दैछन्, के भयो त मित्र, भने के भयो त, भन्नेहरूको कुरा हो, भनिराख्नुहोस् होइन। तपाईँको सत्ताले त हामीलाई थुन्न खोजेको थियो, चामल चोर मात्रै कहाँ हो र, तपाईँको सत्ताले त हामीलाई जेल हाल्न खोजेको थियो, हुँदै नभएका कुरा गर्न खोजेको थियो। तपाईँहरूले भनेर केही पनि हुँदैन, किनकि सके राम्रो गरौँ, सके राम्रो गरौँ, नसक्यो भने विरोध पनि नगरौँ होइन। हामी बारम्बार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा उठाइरह्यौँ नि है। कृपया तपाईँहरू 1300 जना हेर्दै हुनुहुन्छ, कयौँ अरू युवाहरू पनि हेर्न छुट्नु भएको होला, भिडियो सेयर गरिदिनु भयो भने उहाँसम्म पुग्न सक्छ, जान सक्छ। जस्तो आजकै केस हेरौँ न, संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापनापछि पहिलो प्रतिनिधि सभाको बैठक सुरु भयो। त्यो बैठकमा केपी ओली 2 मिनट उभिएर निस्किदिनु भयो। तलब त खानुहुन्छ, 3 महिनाको तलब संसदहरू सबैले लिँदैछन्। जो तपाईँले कर तिर्नुहुन्छ, मैले कर तिर्छौँ, हामी कर तिर्छौँ, हामीले तिरेको करबाट उनीहरूले तलब काट्छन्। तर त्यहाँ केही पनि कुरा भएन, प्रधानमन्त्री फुत्त निस्किदिनु भयो। अर्को एउटा पार्टी चाहिँ रोस्टमको अगाडि उभिएर चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर संसद नै तपाईँको चाहिँ के गरिदियो भने कोल्याप्स भयो, सक्यो, आजका लागि बन्द भनिदियो। अनि तलब खानका लागि मात्रै, लोगो लगाउनका लागि मात्रै, गाडी चढ्नका लागि मात्रै, केही पनि विकास नगरेर भ्रष्टाचार गर्नका लागि मात्रै तपाईँ र हामीमाथि दमन गर्नुपर्ने, तपाईँ र हामीमाथि शोषण गर्नुपर्ने, तपाईँ र हामीले यिनीहरूलाई पालिराख्नुपर्ने, कर तिरिराख्नुपर्ने, यिनै पार्टीहरू ठिक छन्, यिनका झन्डा ठिक छन् भनिराख्नुपर्ने। र हामी धेरै युवाहरूले तपाईँ हामीले कुरा के उठायौँ भने अब चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था ल्याउनुपर्छ देशमा, स्थायित्वका लागि, विकासका लागि। किन भनेको धेरैले ज्ञानेन्द्र साईको नाम मेन्सन गरिराख्नु भएको छ, ज्वालाजीको नाम मेन्सन गरिराख्नु भएको छ, रवि दाईको नाम मेन्सन गरिराख्नु भएको छ, कुलमान दाईको नाम मेन्सन गरिराख्नु भएको छ। त्यस्ता पात्रहरूलाई राजनीतिमा ल्याउनु पर्यो नि त। त्यस्ता पात्रहरूलाई जिताउनका लागि त 77 जिल्लाका जनताले भोट पनि हाल्नु पर्यो
है। अनि तपाईँको चाहिँ नि विदेशमा बस्ने साथीहरूले पनि भोट हाल्न पाउनु पर्यो, तब पो त्यस्ता पात्रहरू चाहिँ राष्ट्रपति बन्लान्। यहाँ त के छ भने केपी ओलीले झापामा जित्ने, प्रचण्डले चितवनमा जित्ने, बाबुराम भट्टराईले गोर्खामा जित्ने, शेरबहादुर देउवाले चाहिँ उता के अरे डडेलधुरामा जित्ने, अनि देशैभरि त्यस्तै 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 किसिमका चोर फटाहा तस्करहरू। अब कहाँबाट तपाईँ रवि लामिछानेलाई तपाईँ मन पराउनुहुन्छ? देशैभरिका 77 जिल्लाका जनताले भोट हाल्ने व्यवस्था भए पो भोट हाल्न पाउनु होला। रवि लामिछाने काठमाडौँबाट उठे, हामी समर्थक कोही चाहिँ समर्थन झापाबाट गर्छ, कोही चाहिँ चितवनबाट गर्छ, कोही पश्चिम उहाँ डडेलधुराबाट गर्छ, कोही कैलालीबाट गर्छ भने होइन, अनि चाहिँ यहाँको जनताले भोट हालिदिएन भने त उहाँले कसरी जित्नुहुन्छ? त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारीय राष्ट्रपतीय व्यवस्थामा देशलाई लैजाउँ, ताकि देशैभरिका युवाले आफूलाई मन परेको मान्छेलाई भोट हाल्न पाउन् भन्ने व्यवस्था होस् नि त, भोट हाल्न पाउन् नि त। एक यही हुन्छ, यस्तै हुन्छ भनेर। ल अहिले पहिला के भन्थे भने, पहिला के थियो भने तपाईँको चाहिने बहुमत स्पष्ट जनताले दिँदैनथे, कसैको बहुमत पुग्दैन थियो, अनि संसद किन्ने बेच्ने, 5 महिनामा यसको सरकार, 9 महिनामा उसको सरकार, 12 महिनामा उसको सरकार हुन्थ्यो। तर आज त 2/3 बहुमत दिएको थियो नि त, 2/3 नजिकको बहुमत। के कुराले रोक्यो त विकास गर्न? के कुराले पार्टी फुट्यो त? के कुराले त्यो पार्टी जुटेको थियो, के कुराले त्यो पार्टी फुटेको थियो भन्ने कुराको जवाफ न केपी ओलीले दिन सक्छन्, न प्रचण्डले दिन सक्छन्। यिनीहरू सबैजना स्वार्थी हुन् है, यिनीहरू सबैजना स्वार्थी हुन् होइन, यिनीहरूले केही पनि काम गर्दैनन् भन्ने कुरा त हामी हाम्रो आँखाले देखिसक्यौँ भने तपाईँ र हामी जतिको युवा आज पनि फेरि यिनीहरूको पछाडि लाग्यौँ। यिनीहरूले गरिहाल्छन् कि फेरि यिनीहरूले देश बनाइहाल्छन् कि भनेर यिनका कुराहरू सुन्यौँ र यिनको पछाडि हामी लागिराख्यौँ भने हामीले धोका मात्रै खान्यौँ। त्यसकारण यदि तपाईँ यत्रो युवा हामीलाई हेरिराख्नु भएको छ, 1500 जना युवा, तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्थाका लागि हामी लड्छौँ भन्नुहुन्छ भने तपाईँ हामी है त्यो भिडियो सेयर गरिदिनुहोस्, किनकि अरू युवाले पनि थाहा पाउनु पर्यो क्या। अरू युवाले पनि यो जान्न आवश्यक छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्था देशमा किन छ, किन छ त देशमा, किन आवश्यक छ ल भन्नुहोस् न। तपाईँ हामी सबैजना प्रकाश धामीको एउटा मेसेन्जर रिपिट गरेर राख्नु भएको छ, तपाईँ अभियन्ताहरू किन एक भइरहेको छैनौ भन्नुहुन्छ। यो 1.5 वर्षको ड्युरेसनमा हामीले धेरै एक्टिभिटिजहरू गऱ्यौँ। अभियन्ता मात्रै होइन, अभियन्ता बाहिरको पनि अरू पत्रकार पनि हुनुहुन्छ, एउटा सरकारी रिटायर्ड कर्मचारी, प्रहरी अफिसर, धेरै मान्छेहरू हुनुहुन्छ, विदेश बसेर नेपाल आएको युवाहरू पनि धेरै हुनुहुन्छ। धेरैजना चाहिँ एक हुने बाटोमा हुनुहुन्छ। यो एकैचोटि चाहिँ एक भन्ने बित्तिकै तपाईँको चाहिने रातारात भइहाल्ने भन्ने कुरा हुँदैन। छलफल हुन्छ, बहस हुन्छ, कसरी जाने, के गर्ने, बाटो के हुने, कसरी हिँड्ने। किनकि यो केपी ओली र प्रचण्ड मिले जस्तो एकैछिन चाहिँ झ्याप्प चाहिँ अँगालो हालिहालौँ, भोलि गएर छुटिहालौँला भन्ने तरिकाले जानुभन्दा पनि हामी सबैजनाको नियमित कम्युनिकेसन हुन्छ, हामी सबैजना देशको चिन्ता गरिरहेका छौँ, भेटघाट गरिरहेका छौँ, अनौपचारिक कुरा गरिरहेका छौँ, फोन गरिरहेका छौँ, मेसेज पठाइरहेका छौँ कि हामीलाई पदभन्दा पनि ठुलो देश छ, आफूभन्दा ठुलो नागरिकहरू, हाम्रो पार्टीको झण्डा भन्दा ठुलो देशको झण्डा हो होइन, देशको झण्डा हो भनेर तपाईँ हामी सबैजनाले सोच्ने, तपाईँ हामी सबैजनाले लाग्ने हो, तपाईँ हामी सबैजनाले बोल्ने हो। त्यसकारण यो कम्युनिकेसन भइरहेको छ र निकट भविष्यमा यो 1-2 जना पात्रहरू मिलेर मात्र यहाँ केही हुँदैन। हेर्नुहोस्, तपाईँ हामी सबै युवाहरू एक ठाउँमा आउनुपर्छ। तपाईँ हामी सबैजना युवाहरूले चाहिँ मुलुकका लागि, नेसनका लागि लाग्नुपर्ने कुरा हो एकै यो। अनि फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ, त्यो त्यत्तिकै डाइरेक्ट अहिल्यै गएर त हुने होइन नि त। तपाईँ हाम्रो जस्तो सोच राख्ने युवाहरू, तपाईँ हाम्रो जस्तो भिजन राख्ने युवाहरू, तपाईँ हाम्रो जस्तो विचार राख्ने युवाहरूले देशैभरिका निर्वाचन क्षेत्रमा एक भएर चुनाव लड्नु पर्यो, जितेर 2/3 मत ल्याएर माथि आउनु पर्यो। त्यसपछि बल्ल संविधान संशोधन गरेर त्यहाँ लेख्नु पर्यो कि हामी अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा देशलाई लैजान्छौँ। राज्यको 1 रुपैयाँ पनि भ्रष्टाचार गर्ने, किनकि त्योभन्दा अगाडि शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुन्छ र राज्यको 1 रुपैयाँ पनि भ्रष्टाचार जसले गर्छ त्यसलाई चाहिँ मृत्युदण्ड दिने व्यवस्था गर्नेछौँ। नाबालिका बलात्कारी, जसलाई बलात्कार भनेको थाहै हुँदैन होइन, बिचरा ती नाबालिकाहरू जो बलात्कारपछि मारिन्छन् तिनीहरूको हत्यारालाई चाहिँ झुन्ड्याउनेछौँ, फाँकी हुनेछ जस्ता कयौँ कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ लेख्न आवश्यक छ, बोल्न आवश्यक छ। कहिलेसम्म हामीले विदेश बसिराख्ने, कहिलेसम्म चाहिँ एउटा सर्टिफिकेट चाहिँ हातमा लिएर चाहिँ त्यहाँ गइराख्ने। अहिले त के छ भने अदालतमा तपाईँ जानुहोस्, हाम्रो कुरा सुन्दैनन् कोही पनि। हेर्नुहोस्, म त हामी त त्यतिको तपाईँ हामी चिन्नुहुन्छ, हामी जाँदाखेरि हाम्रो कुरा सुन्दैनन् भने एउटा सामान्य भुइँ मान्छे
जसलाई बोल्न आउँदैन, जसलाई कानुन थाहा छैन, जसलाई न्याय थाहा छैन, जसलाई संविधान थाहा छैन, जसलाई पढ्न आउँदैन, त्यस्ता मान्छेहरू अस्पताल जाने गए पनि त्यहाँ राम्रोसँग व्यवहार हुँदैन। सरकारी कार्यालयमा, मालपोतमा, यातायातमा, अड्डामा कहीँ जाउँ हाम्रो कुरा सुन्ने मान्छे भेटिँदैन। हामी के चाहन्छौँ भने यो प्रथाको अन्त्य होस्, सिंहदरबार र बालुवाटार डाइरेक्ट जनतासँग जोडियोस् न। फ्रान्सका राष्ट्रपतिहरू, अमेरिकाका राष्ट्रपतिहरू सडकमा गएर त्यहाँको पब्लिकसँग हात मिलाउन सक्छन्, बर्गर खान जान सक्छन्, आफ्ना छोरीका स्कुलमा जान सक्छन् भने अनि हाम्रा प्रधानमन्त्रीहरूले चाहिँ साइरन बजाउँदै हिँड्नुपर्ने, अगाडि पछाडि सेक्युरिटी लाएर हिँड्नुपर्ने हुन्छ। अनि काम राम्रो गरेर भने त लखेड्छन् त बालुवाटारको जग्गा खानी होइन, 70 करोड भ्रष्टाचार गर्ने, अनि तिनलाई फुलमाला हाल्न जान्छन् त जनता, तिनलाई त ढुङ्गाले हानेर लखेड्छन्। त्यो कुरा त रियालिटी हो। अब मन्त्री हुन् कि के हुन् यिनीहरू, तपाईँ हामी हेरौँ है। अब रुखले कार्बन डाइअक्साइड दिन्छ, हामी अक्सिजन फाल्छौँ भन्दै थिए एकजना मन्त्री। यस्ता किसिमका तर्कहीन, विवेकहीन, केही पनि थाहा नपाउने मान्छेहरू मन्त्री भयो भने अनि उनीहरूले आफूलाई त सुप्रिमो सम्झिन्छन्, उनीहरू त आफूलाई स्टार सम्झिन्छन्, उनीहरू त आफूलाई हिरो सम्झिन्छन्। र यो प्रथाको अन्त्यका लागि तपाईँ हामी सबैजनाले लड्न आवश्यक छ। सिंहदरबार र बालुवाटारमा जनताको सहज पहुँच हुनु पर्यो। डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्न नपाउलान्, तर त्यहाँ सुनवाई गर्ने कक्ष हुनु पर्यो, निवेदन सुन्नु पर्यो, अदालतमा जाँदाखेरि निवेदन लिनु पर्यो, अख्तियारमा जाँदाखेरि निवेदन लिनु पर्यो, जनतालाई सहज बनाउनु पर्यो नि। तपाईँ हामीले तिरेको करबाट यिनीहरूको घरको चुलो बल्छ, तपाईँ हामीले तिरेको करबाट यिनीहरूले तलब खान्छन्, गाडी चढ्छन्, श्रीमती पाल्छन्, भ्रष्टाचार गर्छन् भने हाम्रै कुरा नसुन्ने। र कति ठाउँमा चाहिँ मान्छेहरू मरिरहेका छन्, कैयौं युवाहरू चाहिँ अल्पत्र परिरहेका छन्, कुरा सुन्ने मान्छे नै छैन के साथीहरू। यो व्यवस्थाको अन्त्यका लागि, यो दादागिरीको अन्त्यका लागि, यो अन्यायको अन्त्यका लागि चाहिँ तपाईँ हामी हरेकले हातमा हात मिलाउन आवश्यक छ। तपाईँ हामी हरेकले एकजुट हुन आवश्यक छ। जबसम्म तपाईँ हामी जुट्दैनौँ, जबसम्म तपाईँ हामी विद्रोही बन्दैनौँ, जबसम्म तपाईँ हामी सत्ता खोज्न सक्ने सामर्थ्य, तिमीहरूले गल्ती गर्यौ भने हामी तिमीहरूलाई लखेड्छौँ भन्ने साहस हामी राख्दैनौँ नि, तबसम्म केही हुँदैन। यहाँ धेरै साथीहरू के भन्नुहुन्छ भने तपाईँहरू भन्नुहुन्छ नि, हामी भनौँ क्या, उही भनौँ, उही मैले बोलेका सबै कुरा सत्य हुन्छन् भन्ने हुँदैन नि। म बोल्न सक्छु भने तपाईँ पनि बोल्न सक्नुहुन्छ, म आवाज उठाउन सक्छु भने तपाईँ पनि आवाज उठाउन सक्नुहुन्छ। मात्र तपाईँले आफ्नो भित्रको पावर र क्यापासिटी चिन्न आवश्यक छ। यु निड टु रिकग्नाइज योर सेल्फ हु यु आर भन्छ नि, आफ्नो पावरलाई हामी चिनौँ क्या। आजको यो इरामा लाइभ हेर्न सक्छौँ, लाइभ सेयर गर्न सक्छौँ, टिकटक चलाउन सक्छौँ, केपीओलीलाई फेसबुकबाट गाली दिन सक्छौँ भने आफूमाथि परेको अन्यायको विरोध गर्न सक्छौँ नि त। त्यति पनि गर्न सक्दैनौँ र। प्रदीप जोशीलाई हावा लागेछ यो कुरा, थ्याङ्क यू सो मच होइन। अब हावा लाग्नु पनि स्वाभाविकै हो, किनकि यहाँ मान्छेले ठगेर खाइरहेको थिए, जनतालाई लुटेर खाइरहेको थिए, मान्छेमाथि आक्रमण गरिरहेको थिए। हामीले के सिकायौँ भने, हामीले के भन्यौँ भने यहाँ लुटेर कसैले पनि खान पाउनु हुँदैन, तपाईँ हामी सबैसँग क्षमता छ। कोही यहाँ राजा होइन, कोही मालिक होइन, कोही यहाँ दास होइन, सबैजना समान छन्, सबैजना स्वतन्त्र छौँ। हामीले चाह्यो भने सक्छौँ, हामीले चाह्यो भने गर्न सक्छौँ भन्ने कुरा सिकायो भने अब साथीभाइहरूलाई हावा लाग्नु के ठुलो कुरा भयो। किनकि शासन गरिरहेका मान्छे, मान्छेलाई ठगिरहेका, मान्छेलाई लुटिरहेका, मान्छेलाई दास बनाइरहेका, गुलाम बनाइरहेका, एउटा पुलिसमा जागिर खान पनि हामीलाई सोध, एउटा बोर्डिङमा जागिर खान नि हामीलाई सोध, हामीबाट ऋण ल्याउ र तिमीहरू विदेश जाऊ कमाऊ अनि हामीलाई पाल, हामीलाई चाहिँ भ्रष्टाचार गर्न देऊ भनिरहेकाहरूलाई हामी जस्ता युवाले बोलेका कुराहरू हावा लाग्नु स्वाभाविकै हो क्या, लागिहाल्छ नि हावा। हामी त सत्ताबाट हटाउँछौँ, तिमीहरूलाई चुनाव हराउँछौँ, तिमीहरू ठगौ, तिमीहरू भ्रष्टाचारी हौ, तिमीहरू लुटेर आऊ भनेर भनेपछि अनि चाहिँ तपाईँहरूको चाहिँ के हो भने यिनीहरू त हावा हुन्, यिनीहरू त जगल्टे हुन्, यिनीहरू त यो हुन्, यिनीहरू त वा हुन् भन्नु स्वाभाविकै हो। यसलाई हामी केही पनि कुरा भन्दैनौँ, मात्र एउटा सन्देश। अब पोलिटिक्सबाट प्रचण्ड, केपी ओली, देउबा, माधव नेपाल, अरू प्रधानमन्त्री भइसकेका बाबुरामहरू सबै जतिजना हुनुहुन्छ कृपया तपाईँ सन्यास लिएर युवा पुस्तालाई चान्स दिनुहोस्। तपाईँहरू टेस्टेड भइसक्नुभयो, तपाईँहरूले देशलाई विकास गर्न सक्नुहुन्न, किनकि यो देशमा हामी जतिको युवाहरू पनि छौँ, हाम्रो भविष्य छ। यहाँ कैयौँ युवाहरू हामीलाई हेरिराख्नु भएको छ, उहाँहरू सबैजनाको भविष्य छ। हामी सबैजना राम्रो नेपालमा बस्न चाहन्छौँ, समृद्धशाली नेपालमा बस्न चाहन्छौँ, विकसित नेपालमा बस्न चाहन्छौँ। हामी सधैँभरि गरिब भएर बाँच्ने, गरिबै भएर मरिराख्ने, गरिबीमै रहिराख्ने हामी चाहँदैनौँ। यो देश बनोस्, यो देश राम्रो होस्, यो देशमा यो देशका हरेक आमाहरू, यो देशका हरेक बुवाहरू, यो देशका हरेक दाजुभाइहरूले यही देशभित्र एक आपसमा रमाएर, एकअर्कासँग हाँसेर, एकअर्कासँग खुसी भएर हाम्रो बाँकी जिन्दगी हामी बिताउन पाऊँ। यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले आवाज उठाउँ।
किनकि बेघर भइसकेका, पार्टीविहीन, ठग्ने, लुट्ने, झगडा गरिराख्ने, पार्टीको चुनाव चिन्हका लागि नि झगडा गर्छन्, पार्टीको नामका लागि नि झगडा गर्छन्, संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने नि झगडा गर्छन्। यहाँ खान पाएनन् जनताले भनेर कोही बोल्दैन, जनताको लागि विकास गरौँ कोही बोल्दैन, जनताको पक्षमा आवाज उठाउँ भनेर कोही बोल्दैन। त्यसकारण जति पनि जना छौँ हामी जो छौँ, कृपया होइन आफ्नो क्षेत्रबाट खबरदारी पनि गरौँ, कुरा पनि उठाउँ, देश विकास गर्ने बाटोमा सबैजना हिँडौँ। सम्भव छ, हामी सक्छौँ। धन्यवाद, नमस्ते। सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्स्क्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न